कमजोर मानिसहरु गुनासो गर्दै आफ्नो समयको बर्बाद गर्दछन्, तर सफल मानिसहरु आफूलाई बलियो बनाई अझै सफल बन्ने प्रयास गर्दछन्। के तपाईले सफल मानिसहरुले कहिले गुनासो गर्दै बसेको देख्नु भएको सुन्नु भएको छ त? पक्कै पनि सुन्नु भएको देख्नु भएको छैन, किनकि उनीहरुलाई गुनासो गर्ने समय हुँदैन। त्यसैले त संसारका धेरै मानिसहरु मध्ये कम मानिसले मात्र सफलता हाता पार्दछन्। तपाईं हामी जस्ता सामान्य मानिसहरु काम बिग्रनुमा आफ्नो भाग्यलाई दोष दिएर बस्छौं, तर सफल मानिसहरु आफ्नो भाग्यको निर्माण आफैले गर्दछन्। संसारमा करिब 7 अर्ब मानिसहरु छन्, ती मध्ये 5% मानिस मात्र आफ्नो क्षेत्रमा सफल बन्दछन्। उनीहरुले मात्र सफलता हात पार्नुको कारण हो उनीहरुको बलियो माइन्डसेट र उनीहरुले गर्ने काम। सफल मानिसले काम कसरी गर्दछन् र उनीहरु सफल हुने आधार के हुन् भनेर आज हामीले तपाईलाई 7 वटा उपायहरु दिनेछौं। एकैछिन सुन्नुहोस् त, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। ती मानिसहरु मध्ये तपाई पनि एकजना हुनुहुन्छ, तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ आत्मविश्वास। आत्मविश्वास एक यस्तो चिज हो जो न जादु गरेर आउँछ न त कुनै मन्त्रबाट आउँछ, यो त केवल तपाईँको निरन्तर प्रयासबाट बलियो बन्दै जान्छ। यदि तपाईँमा सकारात्मक सोच छ भने तपाईँमा कन्फिडेन्स पनि आफै बढ्दै जान्छ, तर नकारात्मक सोच छ भने तपाईँको कन्फिडेन्स कहिल्यै पनि वृद्धि हुँदैन। आत्मविश्वास तपाईँ सफल बन्नको लागि एकदमै आवश्यक पर्छ। यदि तपाईँमा कन्फिडेन्स छ भने मात्र तपाईँले कुनै पनि काम ढुक्कले गर्न सक्नुहुन्छ र त्यो कामबाट मैले सफलता हासिल गर्न सक्छु भन्ने विश्वास राख्न सक्नुहुन्छ। संसारका धेरै मानिसले आफूले आफूलाई विश्वास गर्न सक्दैनन्, जसको कारणले गर्दा उनीहरूले ढुक्कसँग काम गर्न सक्दैनन्। तर संसारमा 5% मानिसहरू यस्ता छन् जसले आफूले गरेका काममा आँखा चिम्लेर विश्वास गर्छन् र उनीहरूले सफलता हात पार्दछन्। त्यसकारण तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने सबभन्दा पहिले आत्मविश्वासी बन्नुहोस्। काम गर्दा मनलाई एकै ठाउँमा राख्नुहोस् र एकाग्र भएर काम गर्न सिक्नुहोस्। जब तपाईँको मन भड्किन्छ तपाईँको आत्मविश्वास पनि कम हुँदै जान्छ। त्यसकारण तपाईँले आफूमा आत्मविश्वास बढाउनुभयो भने तपाईँ संसारका 5% सफल व्यक्तिहरूमध्ये पर्न सक्नुहुन्छ। नम्बर 2, रिक्स लिन डराउँदैनन्। यदि तपाईँले जिन्दगीमा कुनै पनि जोखिम उठाउने हिम्मत गर्नुहुन्न भने तपाईँले कुनै पनि काममा सफलता हासिल गर्न सक्नुहुन्न, किनकि हरेक सफल कामको अगाडि हामीले विभिन्न जोखिमलाई स्वीकार्नुपर्ने अवस्था आउँछ। यदि तपाईँले ती जोखिमलाई स्वीकार्न सक्ने हिम्मत राख्नुहुन्छ भने तपाईँ लक्ष्यमा पुग्न सक्नुहुन्छ। तर यदि तपाईँले आफूमा आउने चुनौतीलाई जोखिमलाई स्वीकार गर्न सक्नुहुन्न भने तपाईँ कुनै पनि क्षेत्रमा सफल हुन सक्नुहुन्न। त्यसैले यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने जोखिमसँग खेल्न सक्ने क्षमता राख्नुहोस्। संसारका जति पनि सफल वा धनी मानिसहरू छन् उनीहरूले आफ्नो हरेक काममा जोखिम उठाएर नै सफलता हात पारेका हुन्। सफल व्यक्तिहरू जोखिमसँग डराउँदैनन्, उनीहरूले ती जोखिमलाई साहसका साथ स्वीकार गर्छन् र आफ्नो क्षेत्रमा सफलता हाता पार्दछन्। नम्बर 3, नकारात्मक सोच भएका मानिससँग समय बर्बाद गर्दैनन्। संसारमा धेरै प्रकारका मानिसहरू हुन्छन्, त्यसैले तपाईँले सोचेर बुझेर मात्र सङ्गत अगाडि बढाउनुहोस्, किनकि कतिपय मानिसहरू यस्ता हुन्छन् जसले हरेक समय तपाईँको नराम्रो मात्र चाहन्छन् र तपाईँलाई नकारात्मक कुरातर्फ धकेल्न थाल्दछन्। तपाईँले यस्ता मानिसको सङ्गत गर्न छोडिदिनुहोस्। अहिलेको समयमा जति पनि सफल व्यक्तिहरू छन् उनीहरूले कहिले पनि यस्ता व्यक्तिहरूको सङ्गत गरेर आफ्नो समयको बर्बाद गर्दैनन्। उनीहरूलाई थाहा हुन्छ कि ती व्यक्तिले उनीहरूलाई कुनै पनि सहयोग गर्न सक्दैनन् र ती व्यक्तिले उनीहरूको समयको मात्र बर्बाद गरिदिएका हुन्छन्। त्यसकारण तपाईँ पनि यस्ता साथीको सङ्गतमा धेरै समय नरहनुहोस्, किनकि यी व्यक्तिहरू हरेक समय नकारात्मक कुराले भरिएका हुन्छन् र तपाईँलाई कहिल्यै पनि सकारात्मक कुरामा फोकस हुन दिँदैनन्। यिनीहरूले तपाईँलाई कमजोर कुरा वा काम मात्र सिकाउँदछन्। यस्ता व्यक्तिहरूले आफूले पनि काम गर्दैनन् र तपाईँलाई पनि काम गर्न दिँदैनन्। त्यसैले तपाईँले यस्ता व्यक्तिको सङ्गत कहिल्यै पनि नगर्नुहोस्। यी व्यक्तिहरूले तपाईँलाई कहिल्यै पनि सफल हुन दिँदैनन्, बरु तपाईँलाई हार्टअट्याक वा क्यान्सर जस्ता रोगले बाँच्न दिन्छन्। तर यस्ता व्यक्तिहरू न आफू बाँच्दछन् न त तपाईँलाई आनन्दले बाँच्न दिन्छन्। नम्बर 4, समयको कदर गर्दछन्। हामीसँग समय बर्बाद गर्ने हजारौँ तरिका छन्, त्यसैले तपाईँले यस्तो तरिकाको छनौट गर्नुहोस् जसले तपाईँको जिन्दगी बदल्दछ। समय मात्र यस्तो बलवान चिज हो, यसले कहिल्यै पनि कसैलाई पर्खिँदैन।
त्यसैले धनी व्यक्तिले एक सेकेन्ड समयको पनि कदर गर्ने गर्छन्। उनीहरूले कहिले पनि राम्रो कामको लागि समयलाई प्रतीक्षा गरेर बस्दैनन्। जुनसुकै समयमा पनि कामहरू सुरु गर्दछन्। यी मानिसले आफ्नो समयलाई कहिले पनि फाल्तु चिजमा खर्च गर्दैनन्। उनीहरूले आफ्नो समयलाई भ्यालुएबल काममा लगाउँदछन् र समयको सदुपयोग गर्दछन्। त्यसैले संसारका यति धेरै व्यक्तिमा उनीहरूले मात्र सफलता हात पार्न सफल हुन्छन् जसले समयको सदुपयोग गर्दछन्। त्यसकारण तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने आज नै सफल व्यक्तिले गर्ने यो कामलाई आफ्नो जीवनमा भर्नुहोस्। काम गर्नको लागि समयको प्रतीक्षा गर्न बन्द गर्नुहोस्, किनकि सही समय कहिल्यै पनि आउँदैन। तपाईँले समय लिनुहोस् र त्यसलाई सही गरेर देखाउनुहोस्। तपाईँ समय छँदा नै बदलिने प्रयास गर्नुहोस्। यदि तपाईँभन्दा पहिला समय बदलियो भने त्यसले तपाईँलाई पछुतो मात्र दिन्छ। भनिन्छ, खराब समय सबैको आउँछ। त्यो बाटो कोही निखारिँदै जान्छ र कोही बिग्रिँदै जान्छ। तपाईँ पनि समयसँग निखारिँदै जानुहोस्। यदि तपाईँलाई समयले बिगार्यो भने तपाईँ कहिल्यै पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले समयको कदर गर्न सिक्नुहोस्। नम्बर 5, सफल व्यक्तिहरू एक्लै समय बिताउँछन्। एक्लोपनलाई बुझ्ने महसुस गर्ने नजर प्रत्येक व्यक्तिको फरक फरक हुन्छ। कोही व्यक्तिले एक्लोपनलाई अवसर सोच्छन्, कोही व्यक्तिले त्यो समयलाई जेलमा बसेको जस्तो सम्झिन्छन्। अहिलेको समयमा एक्लोपन फरक फरक भए पनि राम्रो यो हो कि एक्लोपनले मानिसलाई धेरै कुरा सिकाउँदछ। अहिलेको समयमा जति पनि सफल व्यक्तिहरू छन् उनीहरूले जमघटमा गएर धेरै साथी बनाएर सफल भएका होइनन्। उनीहरूले केही समय आफूलाई मात्र दिए र त्यो समयमा धेरै कुरा सोचे, त्यसलाई प्रयोग गरे र सफल भए। त्यसकारण तपाईँले पनि एक्लो समयलाई अवसर सम्झनुहोस्। त्यो समयको सदुपयोग गर्नुहोस्। एक्लै हुनु भनेको विगतका नराम्रा कुरालाई सम्झेर रुनु मात्र होइन, एक्लै हुनु भनेको नयाँ कामहरू सिक्नु पनि हो। त्यसैले यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने आफ्नो एक्लोपनको समयलाई सदुपयोग गर्नुहोस् र त्यो समयको धेरैभन्दा धेरै फाइदा उठाउनुहोस्। नम्बर 6, सिक्नको लागि सधैँ तयार रहन्छन्। हामीले कुनै समय हिँड्नको लागि दौडन पनि सिक्नुपर्छ। यदि कोही पनि व्यक्ति सिक्नको लागि हरेक समय तयार हुँदैन भने त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैन। संसारमा धेरै व्यक्तिहरूमध्ये 5% मात्र यस्तो व्यक्ति थिए जो हरेक समय सिक्नको लागि तयार रहन्थे। त्यसैले त उनीहरूले मात्र सफल जिन्दगी बाँचिरहेका छन्। सफल मानिसहरू कहिले पनि सिक्ने कुराहरूबाट पछि हट्दैनन्। उनीहरूले जुनसुकै व्यक्तिबाट वा जुनसुकै घटनाबाट हरेक समय सिक्ने गर्दछन् र सफलता हात पार्ने गर्छन्। त्यसकारण तपाईँ पनि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने सिक्नको लागि सधैँ तयार रहनुहोस्। यदि तपाईँ जुन समयमा पनि सिक्नको लागि तयार हुनुहुन्न भने यो ग्यारेन्टी छ कि तपाईँ सफल हुन सक्नुहुन्न। यदि तपाईँलाई सिक्नमा डर लाग्छ भने वा नयाँ काम गर्न डर लाग्छ भने तपाईँले कहिल्यै पनि आफू सफल बन्ने सपना नदेख्नुहोस्। किनकि सफल व्यक्तिहरू सिक्नदेखि कहिल्यै पनि डराउँदैनन्। मानिसको जीवनमा दुई चिजहरू हुन्छन्, डर र ग्रोथ। एउटै व्यक्तिमा डर र ग्रोथ यी दुई चिजहरू हुन सक्दैन। यदि तपाईँले जीवनको ग्रोथ चाहनुहुन्छ भने तपाईँले आफूबाट डर हटाउनुहोस् र यदि तपाईँ डर्ने चाहनुहुन्छ भने तपाईँले ग्रोथ हुने सपना कहिल्यै पनि नदेख्नुहोस्। किनकि डरले मानिसलाई कहिल्यै पनि सफल हुन दिँदैन। डरलाई जीवनबाट हटाइदिनुहोस् र सधैँ सिक्नको लागि तयार रहनुहोस्। नम्बर 7, अरूलाई सहयोग गर्दछन्। तपाईँले कुनै पनि काम सुरुवात गर्नको लागि महान बन्नु पर्दैन, तपाईँले महान बन्नको लागि सुरुवात गर्नुपर्छ। यदि तपाईँ जोडसँग दौडन चाहनुहुन्छ भने एक्लै जानुहोस्, तर तपाईँ टाढासम्म पुग्न चाहनुहुन्छ भने अरूसँग जानुहोस्। किनकि लामो दूरीको यात्रा गर्न तपाईँलाई अरूको पनि सहयोग चाहिन्छ। तपाईँले अरूको सहयोग प्राप्त गर्नको लागि केही राम्रा कामहरू पनि गर्नुहोस्। संसारका जति पनि सफल वा धनी व्यक्तिहरू छन् ती सबैले अरू मानिसहरूलाई सहयोग गर्ने गर्थे। अरूलाई सहयोग गर्नाले तपाईँलाई पनि फाइदा पुग्छ, किनकि जब तपाईँले कसैको भोक टारिदिनुहुन्छ वा कसैको आवश्यकतालाई पुरा गर्नुहुन्छ त्यति बेला उनीहरूले तपाईँलाई राम्रो सोच्दछन् र तपाईँलाई आवश्यकता परेको समयमा पनि उनीहरूले तपाईँलाई सहयोग गर्दछन्। जुन सहयोगको तपाईँलाई आवश्यकता छ त्यो सहयोग उनीहरूले गर्न सक्छन्। त्यसकारण तपाईँले पनि आफूसँग भएको केही हिस्साबाट थोरै हिस्सा भए पनि अरूलाई सहयोग गर्नुहोस्। तपाईँ हामी सबैले धन कमाउनु मात्र ठुलो कुरा होइन, तर हामीले कमाएकोबाट कम मात्रामा भए पनि कसैलाई सहयोग गर्न सक्यौँ भने त्यसले हामीलाई भविष्यमा राम्रो फल दिन्छ। त्यसकारण तपाईँले पनि आफू लसमा नजाने गरी घाटामा नजाने गरी आफूसँग भएको पैसाबाट अरू मानिसलाई सहयोग गर्ने गर्नुहोस् र आफूले गर्न सक्ने अन्य सहयोग पनि तपाईँ गर्न सक्नुहुन्छ। किनकि तपाईँले अरूलाई सहयोग गर्दा उनीहरूप्रति तपाईँको राम्रो प्रभाव पर्छ र त्यसले तपाईँलाई अझै धेरै सफल वा धनी बन्न मद्दत गर्दछ।
यति 5% मात्र धनी व्यक्तिले गर्ने कामहरू, जुन कामहरू गरेर उनीहरू हामीभन्दा सधैँ एक कदम अगाडि रहन्छन्। तपाईँले कठिन मेहनत गर्न आवश्यक छ, तर त्योभन्दा बढी आवश्यक छ तपाईँले आफूमा विश्वास गर्नु। जब तपाईँले आफूमा नै अटुट विश्वास गर्नुहुन्न, तपाईँ कहिल्यै पनि सफल हुन सक्नुहुन्न। त्यसकारण तपाईँ पनि 5% धनी व्यक्तिभित्र पर्न चाहनुहुन्छ भने आफूमा विश्वास गर्नुहोस्, काम गर्नुहोस्। तपाईँ ती 5% व्यक्तिभित्र अवश्य पर्नुहुनेछ। तपाईँको जीवनमा तबसम्म केही पनि बदलिँदैन जबसम्म तपाईँ बदलिन चाहनुहुन्न। त्यसकारण तपाईँले हामीले भनेका यी उपायहरूलाई आफ्नो जीवनमा भर्नुहोस् र सफल जिन्दगी जिउनुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।